नेपाली काङ्ग्रेसलाई नै ने समर्थन पुष्पकमल दालहरूले गर्दैन दीर्घकालीन भविष्यको लागि अब भविष्य पनि हेर्नु पऱ्यो किन भविष्य हेर्नु पऱ्यो राप्रपाले भविष्य हेर्छ राप्रपा सुन्नेमा थियो हो अब त्यसमा पनि अब राप्रभा पनि आफ्नो अडानमा बस्यो स्वतन्त्र पार्टी पनि आफ्नो अडानमा बसेँ भनेदेखि कि काङ्ग्रेस र एमाले मिलेर जानु पऱ्यो नभए सरकार नभए सरकारै भन्दैन दुई अढाई वर्ष दा प्रधानमन्त्री भएर बाँकी अवधि फेरि ओलीको प्रधानमन्त्री अर्थात् ओलीको समर्थनमा प्रधानमन्त्री नमस्कार आदरणीय दर्शक ग्रन्थ आजको प्रेसको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पाण्डारी दर्शक ग्रन्थ निर्वाचन मतपरिणामहरू धमाधम सार्वजनिक भइरहँदा यति बेला अब धेरैको ध्यान चाहिँ सत्ता समीकरण कस्तो बन्ला भन्ने विषयमा केन्द्रित भएको छ कुनै एक दलले बहुमत ल्याउने सम्भावना पनि थिएन र ल्याउन पनि सकेनन् सरकार बनाउनका लागि दुई वा सोभन्दा बढी दलहरू नमिलिकन त्यो सुखै नहुने देखिएको छ हुन त यो खालको आकलन निर्वाचन पूर्व पनि गरिएको हो यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी जो यो निर्वाचनसँगै उदा आएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन प्रकारको मत ल्याएको छ त्यो मतलाई हेरेर त्यो पार्टी अब सत्ता समीकरणका क्रममा यो निर्णायक पार्टी हुनेछ भनेर केहीले भनिरहेका छन् केहीले चाहिँ अब सानातिना पार्टीहरूलाई ठुला दलहरूले वास्ता गर्दैनन् बरु नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाउँछन् भनेर भन्न थालेका छन् र सँगसँगै केहीले त्यसो होइन अब नेकपा एमालेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा माओवादी केन्द्र लगायतका दलहरू मिलेर सरकार बन्नेछ भनेर भनिरहेका छन् होला चाहिँ के सरकार कस्तो बन्ला हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हुनसक्ने सम्भावित राजनैतिक अन्य घटनाक्रमका सन्दर्भमा पनि हामी कुराकानी गर्नेछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक एसके तिमेल सिन्हा उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद सर आराम हुनुहुन्छ ठिकै छ यो निर्वाचन मतपरिणाम अपेक्षित हो कि अनपेक्षित मैले त्यहाँबाट कुराकानी सुरु गरेँ यो अनपेक्षित हो यो अपेक्षा गरिएको यस्तो थिएन यहाँले गर्नुभएको अपेक्षा यहाँको अनुमान यहाँको बुझाइ के थियो निर्वाचन पूर्व मैले गरेको भन्नु प भन्दा पनि आम मानिसहरूको सामान्य मानिसहरूको सञ्चार माध्यममा पनि सामाजिक सञ्जालहरूमा पनि आइसकेको नेपाली काङ्ग्रेस निकै ठुलो पार्टी हुन्छ नेपाली काङ्ग्रेस निकै ठुलो पार्टी हुन्छ अनि माओवादी पार्टी सके दोस्रो हुन्छ नभए पनि निकै धेरै सिट ल्याउँछ तेस्रोमा भन्ने थियो एमआलएको सिट निकै तल झर्छ भन्ने थियो र यी नयाँ पार्टीहरू राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाहरूले पनि यति धेरै सिट ल्याउँदैनन् भन्ने थियो तर नेपाली काङ्ग्रेसको हकमा पनि जति अपेक्षा गरिएको थियो त्यति सिट आएन किन गठबन्धनको कारणले एमालेको जति थोरै आउँछ भनेको थियो एमालेको अत्यन्तै त अपार अपराजित शक्ति जस्तै भएर उदाएको देखियो सेकेन्ड लार्जेस्ट पार्टी हुन्छ तर अपराजित शक्ति जस्तै भएर उदाएको देखियो कारण के भन्नुहुन्छ भने अब एमालेसँग नेपाली काङ्ग्रेस माओवादी यी अरू पार्टीहरू एक्लै भिड्न सक्ने अवस्था देखिएन नेपाली काङ्ग्रेस एक्लै चुनाव लड्न सक्ने अवस्था पनि देखिएन निकै तल झर्छ सिट अहिले त माओवादीको बैशाखी टेकेर त्यतिसम्म आयो माओवादीले नेपाली काङ्ग्रेसको बैशाखी टेक्दाखेरि पनि लज्जास्पद सिट सङ्ख्या छ भनेपछि अनि स्वतन्त्र पार्टीहरू उदाउँछन् राम्रो पार्टी त्यति सिट ल्याउँछ भन्ने पनि अपेक्षा थिएन उपेन्द्र यादवै हार्छन् र उपेन्द्र यादवको पार्टी राष्ट्रिय पार्टी नै बन्दैन भन्ने आकलन नै गरिएको थिएन अनि माधव नेपालको पार्टी कमसेकम राष्ट्रिय पार्टी बन्छ होला भन्ने अनुमान गरिएको थियो त यी सबै हेर्दाखेरि यो रिजल्ट चाहिँ अपेक्षा गरिए बमोजिमको देखिँदैन जस्तो यो किन यस्तो भयो होला त यसमा जुन खालको अपेक्षा ज जसले जुन प्रकारले गरिरहेका थिए त्योभन्दा अनपेक्षित परिणाम के के कारणले आयो होला अब यसलाई छुट्टा छुट्टै गरेर टुक्र्याएर हेर्नुपर्छ नेपाली काङ्ग्रेस ले अपेक्षा गरे बमोजिमको परिणाम किन आएन भनेर पनि हेर्नुपर्छ नेपाली काङ्ग्रेसले देशमा सुशासन दिन सकेन नेपाली काङ्ग्रेसको समयमा यो बत्तिस वर्षको अवधिमा लगभग बिस वर्ष नेपाली काङ्ग्रेसले शासन गरेछ त्यस अवधिमा चाहिँ भ्रष्टाचार मौलाएको कुरा बेरोजगारी बढेको कुरा देशका उद्योग धन्दा कल कारखाना बिक्री भएका कुरा अनि त्यसपछि आएर चाहिँ भारतसँग नै भनौँ भारतसँग नै भनौँ भारत राष्ट्रघाती सन्धि सम्झौताहरू भएका कुरा एमसिसी पारित भएका कुरा र पाँचपल्ट प्रधानमन्त्री हुँदाखेरि पनि देउबाको शासन व्यवस्थामा कुनै सुधार हुन उस शासकीय शैलीमा सुधार हुन नसके र जनतालाई चाहिँ डेलिभरी दिन नसकेका कुराहरू नेपाली काङ्ग्रेसको पराजयसँग जोडिएका छन् एउटा अर्को नेपाली काङ्ग्रेसले माओवादीसँग गठबन्धन गर्दाखेरि त्यो प्र गठबन्धन चाहिँ प्राकृतिक किसिमको स्वाभाविक किसिमको सजातीय किसिमको गठबन्धन होइन यो विजातीय किसिमको र अप्राकृतिक कृत्रिम गठबन्धन हो स भनेर चाहिँ त्यही भित्र पनि आवाज उठेकै हो एक्लै चुनावमा जानुपर्छ भन्ने आवाज पनि उठेको यी विविध कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले अपेक्षित रिजल्ट हासिल गर्न सकेन त्यो एउटा कुरा भयो त अर्को कुरा चाहिँ Uh, फेरि अब माओवादीमा आउँदाखेरि माओवादी र काङ्ग्रेसको त्यही कुरा अब चौसठीभन्दा पछाडि चौसठीमा माओवादी जसरी उदाएको थियो त्योभन्दा पछाडि जनतालाई जनताप्रति देशप्रति इमान्दार पनि हुन सकेन डेलिभरी पनि देख दिन सकेन सुशासन पनि कायम गर्न सकेन प्रचण्ड माथि र अरू पनि नेताहरूमाथि आरोपै आरोप लाग्यो जस्तो चाहिँ बजेटको कुरामा चाहिँ जनाधारण शर्माप्रति त्यो त्यो जुन हरकत भयो त्यो एउटा चाहिँ दुर्भाग्यपूर्ण चाहिँ त्योमा लजास्पद थियो ती घटनाक्रम फेरि जनार्दन शर्माले कति ठुलो मतान्तरका साथ जित्नुभयो अब त्यसैलाई त्यस्तो भयो भनेर भन्ने हो भने पनि जनताले त्यो ढङ्गले पनि हेर्दा रहेन जन जनार्दन शर्माले कुन मतान्तरले जित्थे भन्ने कुरा त यहाँनिर काठमाडौँको निर्वाचन क्षेत्र नम्बर दुईमा एकमा सहरी एरियामा चितवनमा उठेका भए थाहा पाउँथे अ रिमोट गाउँ भयो त्यो दुर्गम गाउँ जाजरकोटमा जाजरको होइन रुकुममा रुकुम पूर्व रुग त्यो दुर्गम गाउँमा फेरि त्यो माओवादीको आधार इलाका पनि भयो अनि त्यसले गर्दाखेरि अब त्यो चाहिँ हरेक दृष्टिकोणले त्यहाँ पछाडि परेका छन् मानिसहरू अनि त्यो ठाउँमा चाहिँ जनार्धर शर्माले भारी मतले जिते भन्ने कुरा र यो उनले उनले चाहिँ जुन कुकृत्य गरेका छन् त्यसको बिचमा चाहिँ होइन त्यो कुकृत्य गरेका होइन रहेछन् भन्ने कुराको चाहिँ त्यसले चाहिँ जस्टिफाई गर्दैन सर मेरो विचारमा चाहिँ त्यो जस्टिफाई गर्न चाहिँ जनार्धर शर्मा यहाँ ओनसरीको ठाउँमा उठ्नु पर्थ्यो अनि रिजल्ट के आउँथ्यो त्यति बेला थाहा हुन्थ्यो त्यस कारणले गर्दा त्यो माओवादीको कुरा भयो हो कि अनि त्यसपछि फेरि उसले चाहिँ नेपाली काङ्ग्रेससँग अलायन्स गर्यो त्यो पनि प्राकृतिक थिएन अघि हामीले नेपाली काङ्ग्रेसको अलायन्स माओवादीसँगको अप्राकृतिक थियो भ थियो भने जस्तो त्यो पनि प्राकृतिक थिएन अनि फेरि चौसठी चौ चौहत्तरभन्दा पछाडि आइसकेपछि यो सत्ताको लागि चाहिँ जुन किसिमको लडाइँ कल झगडा आरोप प्रत्यारोप यो जुन किसिमको हरकत भयो गतिविधि भयो त्यसले पनि जनता सन्तुष्ट थिएनन् त्यस कारणले गर्दा अनि अर्को कुरा नेपाली काङ्ग्रेस जस दस पर्दै दस वर्ष जनयुद्धकै क्रममा भनौँ नेपाली काङ्ग्रेसका मानिसहरू माओवादीबाट धेरै प्रताडित भएका थिए खोजी खोजी सिद्ध्याइएको थियो त्यो पनि नेपाली काङ्ग्रेसले बिजे बुझा बुझेकै थिए र सहरको मानिसहरूले नेपाल मा नेपाली काङ्ग्रेसका मान्छेहरूले माओवादीलाई भोट हाल्दैनन् भन्ने कुरा त यसपालि प्रष्टै देखियो उनीहरू माओवादीलाई घृणा गर्छन् सहरबाट त माओवादी लगभग पत्ता साफै भयो साफ भयो अब फेरि एकै छैन आधार भन्ने काहीँ पनि बाँकी छैन वडाध्यक्ष जित्ने आधार पनि छैन भ्यालीको कुरा गर्नुहुन्छ भने अनि त्यस अवस्थामा चाहिँ माओवादीले पनि अपेक्षित रिजल्ट ल्याउन सकेन अब यी दुईवटा यी दुईवटा पार्टीको बिचमा त्यो त्यो गठबन्धन हुँदाखेरि चाहिँ यसले क्लिन स्विप गर्छ भने जस्तो भएको थियो तर नेपाली काङ्ग्रेसले माओवादीलाई भोट नहाल्ने माओवादीले पनि जस्ताको तस्तै भोट नेपाली काङ्ग्रेसमा ट्रान्सफर नहुने अनि उनीहरूले सुशासन दिन नसक्यो र जनताको ले को मन जित्न नसकेको कारणले गर्दाखेरि एमालेको चाहिँ नि मत चाहिँ नि भोट चाहिँ अपेक्षित जुन किसिमको पराजय एमाले भोग्छ भन्ने सोचिएको थियो त्यस्तो भएन त्यस त्यसको फाइदा चाहिँ एमालेलाई भयो अपेक्षित रूपमा जनताले एमालेलाई बढी विश्वास गरे अनि यी फेरि समग्र पार्टीहरूको कुशासनप्रति भ्रष्टाचार प्रति गहिरो जिम्मेवार पनि जवाफदै हीनताप्रति चाहिँ फेरि मानिसहरूले आक्रोश चाहिँ कहाँ पोखे त भन्दाखेरि स्वतन्त्र पार्टीलाई दिए राष्ट्रिय राष्ट्रिय स्वतन्त्र पार्टीलाई सङ्गठनै भएर प्राप्त भएको होइन यिनीहरूको कुशासनप्रति दिक्क भएर यिनीहरूको भ्रष्टाचारप्रति दिक्क भएर यिनीहरू जनताप्रति देशप्रति जिम्मेवार नभएको कुराले दिक्क भएर चाहिँ मानिसहरूले फेरि पुरानो एउटा शक्ति राप्रोपालाई पनि विश्वास गरे र अर्को राप्रोपालाई दिनेवाला थियो मानिसहरूले अर्को शक्ति राप्रपालाई दिनेवाला थिए त्यही बिचमा चाहिँ रवि लामे छानेजीको राष्ट्रिय स्वतन्त्र पार्टी उदायो त्यसले चाहिँ अ टेलिभिजन पर्सनालिटीको रूपमा रामे छानेजीले एउटा ख्याति कमाउनु भएको थियो त्यो ख्याति पनि क्यास भयो भनेर यसपटक यसपटक यो राप्रपालाई राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा त्यो लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टी जो चुनावमा जानुले चाहिँ उसलाई ठुलो क्षति पुर्या क्ष क्षति पुग्यो नत्र चाहिँ नेपाली काङ्ग्रेसको असन्तुष्ट भोट माओवादीको असन्तुष्ट भोट चाहिँ त्यो भोट चाहिँ राप्रपामा ट्रान्स ट्रान्सफर हुन्थ्यो यो राप्रपा भन्दाखेरि प्रजातन्त्र पार्टी भनेर रह्यो त्यो प्रजातन्त्र चाहिँ राजतन्त्रमा सब्जेक्ट हुन्छ त्यो इङ्ग्लिसमा चाहिँ हेर्दा किङडममा चाहिँ सब्जेक्ट हुन्छ जहाँ मोरकी हुन्छ त्यहाँ सब्जेक्ट हुन्छ जहाँ डेमोक्रेसी हुन्छ त्यसलाई चाहिँ लोकतन्त्र भनिन्छ यहाँनिर चाहिँ त्यो इङ्ग्लिस मिनिङ चाहिँ डेमोक्रेसीको चाहिँ लोकतन्त्र भनिन्छ भने ऊ त प्रजातन्त्रको चाहिँ सब्जेक्ट हो त्यो प्रजा चाहिँ सब्जेक्ट हुन्छ अनि त्यो शब्द पनि मिलेको छैन एउटा राप्रपालाई चाहिँ मान्छेले पञ्चायतकै चाहिँ बिम्बको रूपमा लिएका छन् अनि त्यो नामको कुरा अब चुनाव चिन्ह पनि हलो कता कता हामी अलिकति फिल्डमा पनि गरे यसो हेर्दाखेरि कता कता त्यो चुनाव चिन्ह मान्छे मन परेको छ लिङदेन पनि मन परेको छ अरू पनि मन परेको ठिकठाकै छ सबै एउटा वैकल्पिक कन्जर्भेटिभ शक्तिको रूपमा त्यो ठिकठाकै देखिन्छ तर कता कता फेरि त्यो नाम कता कता त्यो चुनाव चिन्तनलाई मानिसले अलि एक्सेप्ट गर्न सकेन त्यसको तुलनामा तु, चाहिँ नयाँ युवक घन्टी अनि रवि लामी छानेलाई एक्सेप्ट गरे यो रवि लामी छानेजीको राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले गर्दाखेरि चाहिँ त्यसको कारणले गर्दा एउटा त राप्रपालाई पनि राप्रपालाई पनि त्यसले क्षति पुर्यायो अर्को त्यो क्षति चाहिँ त्यति ट्रान्सफर हुँदैन थियो होला बरु मान्छेले केले माओवादीले गठबन्धनलाई नै हाल्थ्यो होला त्यसले चाहिँ माओवादी र नेपाली काङ्ग्रेसलाई पनि क्षति पुर्याएन मलाई जस्तो यही बिचमा रवि लामी छाने को नागरिकता विवाद त्यो आयो सतहमा आयो या ल्याइयो या के भयो होइन तर त्यो विवादले पनि अलिकति पनि छोएको देखिएन नि यो चाहिँ के हो जस्तो कतिपयले यो नागरिकता सम्बन्धी विषयले रवि लामी छानेलाई रवि लामी छाने नेतृत्वको पार्टीका अन्य उम्मेदवारहरूलाई ठुलो असर गर्छ भनेर पनि विश्लेषण गरिरहेका थिए तर त्यो पनि छोएकोदेखि यो चाहिँ के भयो त त्यो भयो चाहिँ के भन्दाखेरि मानिसहरूले भो यो नेपाली काङ्ग्रेसबाट भड्किएका मान्छेहरू अनि एमालेबाट भनौँ पुराना शक्तिबाट भड्किएका मान्छेहरूले यो रवि लामे छानेप्रति भएको षड्यन्त्रको रूपमा बुझे त्यसरी चाहिँ प्रचार गर्न रवि लामे छानेजीहरू सफल भए यो रवि लामे छानेजीप्रति भएको षड्यन्त्र हो भन्ने रूपमा चाहिँ उनले अमेरिकाको नागरिकता त्याग्नु नै मामुली कुरा होइन भन्ने रूपमा मान्छेले बुझे क्या उनले अमेरिकाको नागरिकता त्यागेको कुरा प्रष्ट बुझाउन सके त्यो नागरिकता त्यागिसकेपछि नेपाली नागरिकता नागरिक भइहाल्यो नागरिकता भइहाल्यो होइन ना। पहिला अदालतमा मुद्दा हुँदाखेरि उता निर्वाचन आयोगमा नाम लेखिएको छ उम्मेदवारी दिएको छ सबै कुरामा मान्यता दिने अब अहिले आएर चाहिँ यो इस्यु उठाउनु भनेको चाहिँ यो रवि लामे छानेजीवप्रतिको र परिवर्तनप्रतिको षड्यन्त्र हो भन्ने कुरामा चाहिँ उनीहरूले प्रचार प्रसार गर्न सफल भए त्यसले गर्दा असर परेन भन्ने लाग्छ मलाई अब सत्ता समीकरण कस्तो रहला भन्ने विषयमा केन्द्रित हुँ है त अब यो गठबन्धनले मुस्किल मुस्किलले बहुमत ल्याउँछ कि पुर्याउँछ कि जस्तो देखिएको छ मुस्किल मुस्किलले होइन त्यसमा केही साना दलहरूको साथ नलिने हो भनेदेखि उसलाई गाह्रो पर्ने त्यो अवस्था देखिएको छ सत्ता गठबन्धनको सरकार बन्ला या न? नेकपा एमालेको सरकार बन्ला नेतृत्वमा अन्य दलहरूलाई ने समेटेर या त्योभन्दा बाहेकहरू केही होला के देख्नु भएको छ अहिले सरकार चाहिँ सत्ता गठबन्धनको बन्न सरकार सत्ता गठबन्धनको बन्नको लागि श्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीको पद दिनुपर्छ नत्र बन्दैन किन बन्दैन भन्नुहुन्छ भने अब यो चुनावबाट यो एकीकृत समाजवादी माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी पनि कोल्याप्सको चरणमा पुग्यो एक्लै चुनावमा लड्ने हो भनेदेखि अब उसको सिट सङ्ख्या अब समानुपातिकमा त तिन पर्सेन्ट नपुग्ने र रा। राष्ट्रिय पार्टी पार्टी नहुने सम्भावना देखिहालियो अहिलेसम्मको आँकडा हेर्दाखेरि पनि यो स्पष्टै देखियो र अब अब अर्को चुनावमा यसै गरी जाँदाखेरि यही यही सिट पनि जोगाउन सक्ने अवस्था देखिँदैन दे अर्को एकातिर भने अर्कोतिर देउवा रहुन्जेल मात्रै उहाँहरू सुरक्षित हो अब देउवा भन्दा पछाडि अरू नेतृत्व त्यहाँ उदाउँछ भन्ने कुरा प्रष्ट देखिएको छ गगन थापावालाको प्यानलले र शेखरवाला प्यानलले चाहिँ यो समाजवादी र माओवादीलाई भोट हालेनन् भन्ने कुरा प्रष्ट देखिएको छ उहाँहरू अब केही फाइदा पाइन्छ भने मात्रै त्यो गठबन्धनमा रहनुहुन्छ नत्र अब गठबन्धनमा रहेर अर्को चुनावसम्म अर्थात् देउबालाई सहयोग गरेर अर्थात् नेपाली काङ्ग्रेसलाई सहयोग गरेर अर्को चुनावसम्म जानको लागि उहाँहरूले चाहिँ गठबन्धनलाई सहयोग गर्नुहुन्न अब उहाँहरू सुरक्षित बाटो आफ्नो सुरक्षाको लागि बाटो खोज्नुहुन्छ त्यसो भए यो निर्वाचनका अन्तिम मत परिणामहरू सार्वजनिक भइसकेसँगै यो अहिलेको जो पाँच दलीय गठबन्धन छ त्यो छिन्नभिन्न हुन्छ पुष्पकमल दाललाई प्रधानमन्त्री दिनुभयो भने दालजी त्यहाँ टेक्नुहुन्छ अहिले तत्काल प्रधानमन्त्री हुनको लागि उधारो पनि काङ्ग्रेसलाई पछि चाहिँ माओवादीलाई भनेर पनि त्यो हुनेवाला छैन किन भन्नुहुन्छ भने अब पुष्पकमल दाल प्रचण्ड प्रचण्ड वा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र नेपाली काङ्ग्रेससँगको गठबन्धनलाई अहिले तत्काल आफूलाई फाइदा हुने विषयभन्दा बाहेक अरू कुरामा चाहिँ त्यसलाई चाहिँ त्यो गठबन्धनलाई निरन्तरता कुनै पनि अवस्थामा दिँदैन दिँदैन र यो समाजवादी पार्टीले पनि दिँदैन अब समाजवादी पार्टी त तत्काल कि माओवादीसँग मिल्छ कि तत्काल एमालेसँग मिल्छ यो कोल्याप्स एकातिर चाहिँ मर्ज हुन्छ यो यो मर्ज हुन्छ यो पार्टी अब रहँदैन किन यो पार्टी टिकाउन सकिँदैन भन्ने कुरा त वस्तुगत रूपमा देखियो अब यो टिक्नको लागि अब माओवादीसँग मिल्दाखेरि पनि यो समाजवादी र माओवादी मिल्दा पनि खास तात्विक अन्तर केही आउँदैन भनिसकेपछि तत्काल समाजवादी पार्टी एकातिर मर्ज हुन्छ कतातिर चाहिँ होला तपाईँले देखेको अहिले तत्काल पुष्पकमल दालसँगै यो मर्ज हुन्छ र माधव कुमार नेपालको लागि सत्ता गठबन्धनसँग मिल्ने हो भने माधव कुमार नेपालको लागि राष्ट्रपतिको लागि बार्गेनिङ हुन्छ त्यहाँ राष्ट्र माधव कुमार नेपाललाई राष्ट्रपति र रा पुष्पकमल दाल प्रचण्डलाई प्रधानमन्त्री दिने शर्तमा चाहिँ सत्ता गठबन्धनले निरन्तरता पाउन सक्छ तर तर देउवालाई प्रधानमन्त्री बनाउने देउवालाई प्रधानमन्त्री बनाउने बनाउने सम्झौतामा त्यो मूल्य र मान्यतामा चाहिँ यो गठबन्धन टिक्दैन यतातिर नेकपा एमाले पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउँछ पहिलो कार्यकालको लागि पहिलो दुई अढाई वर्षको लागि कारण के छ भन्दा भन्नुहुन्छ भने चौहत्तरभन्दा अगाडि पनि एमाले धोका दिएको छ त्यहाँ अलिकति केही समयको लागि पुष्पकमल दाल त्यो सम्झौता बमोजिम केपी ओलीभन्दा पछाडि प्रधानमन्त्री हुनुपर्ने थियो त्यहाँ पनि पुष्पकमल दाहाललाई धोका भयो त्यहाँ पनि पाएनन् चौहत्तरभन्दा पछाडि पनि पाएनन् त्यस nope. कारणले गर्दा त्यसको हिसाब किताब बापत पनि एमाले पुष्पकमल दाहाललाई प्रधानमन्त्री पद को अफर गर्छ समाजवादी पार्टी माओवादीमा मिल्छ र माओवादीहरू पनि गएर अब एमालेमा मिल्छन् उनीहरू मर्ज फेरि मर्ज हुन्छन् अस्तित्व रक्षाको लागि होइन भने होइन भने अब यी पार्टीहरू अब अब काङ्ग्रेससँग पनि फाइदा भएन काङ्ग्रेसको दोस्रो पुस्ताका मान्छेहरू अब माओवादीसँग मिल्नु भन्दाखेरि रब रवि लामे सानीसँग मिलेर चुनाव लड्छन् रवि लामे छानेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर गगन थापाहरू चुनाव लड्छन् त्यो कुराको सङ्केत त यसपालि गगन थापा र रवि लामे छानेको कनेक्सन थियो भन्ने कुराबाट स्पष्ट भइसकेको छ कारण चार नम्बर क्षेत्रमा रवि लामी छानेले अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार दिएन या दिएर पनि फिर्ता गर्यो भन्ने जुन चर्चा आएको छ र चितवनको क्षेत्र नम्बर दुईमा जहाँबाट रवि लामी छाने चुनावमा प्रतिस्पर्धा गर्दै थिए त्यहाँनिर चाहिँ उमेश श्रेष्ठजी नेपाली काङ्ग्रेसको उम्मेद्वार उमेश श्रेष्ठजीले एघारचोटि फोन गरेर म हेलिकप्टरको व्यवस्था गर्छु तपाईँ यहाँ आएर चाहिँ नै बोलिदिनु पर्छ भन्दा पनि गगन थापा नजानु रवि छाने लामी छानेजीले चार नम्बरमा जुन गगन थापाको क्षेत्र हो त्यहाँनिर उम्मेदवारी नदिनु जहाँबाट रवि लामी छाने चुनावमा प्रतिस्पर्धा गर्नु गर्नुभइरहेको थियो त्यहाँनिर नेपाली काङ्ग्रेसको सहयोगको लागि गगन थापा नजानु रवि रवि लामी छानेको यताको गगन थापाको त्यताको यो कनेक्सनले गर्दाखेरि अब अब नेपाली काङ्ग्रेस चाहिँ अब यो, यो युवा पुस्ता गगन थापा विश्व विश्वप्रकाशहरूको होल्डमा गयो उनीहरू चाहिँ यो कम्युनिस्ट शक्तिसँग चाहिँ गठबन्धन गर्न उनीहरू चाहँदैनन् बरु राप्रपासँग गर्छन् उदयमान शक्ति त्यो एउटा चाहिँ त्यो एउटा स्थायी शक्ति छ राप्रपा एउटा स्थायी शक्ति छ अनि बरु उता रवि लामे छानेसँग गर्छन् उदाउँदो शक्तिसँग अब यो यो चाहिँ यो माओवादीलाई बोकेर उनीहरू हिँड्दैनन् त्यस कारणले गर्दा अब यी माओवादीहरू र समाजवादीहरू चाहिँ उता नेपाली काङ्ग्रेससँग उधारो सम्झौतामा बसेर फेरि देउबालाई प्रधानमन्त्री बनाउने शर्तमा तिनीहरू जाँदै जाँदैनन् यहाँ एमालेतिर आउँछन् यहाँले जो भन्नुभयो नि माओवादी केन्द्र एकीकृत समाजवादीले नेपाली काङ्ग्रेससँग उधारो सहमति गरेर यो गठबन्धनलाई अगाडि बढाउँदैन बढाउँदैन होइन त्यो अवस्थामा अब उनीहरू अगाडि थप अगाडि गठबन्धनलाई त्यो अवस्थामा अगाडि बढाउन नचाहने यो हुँदाखेरि नि जस्तो यहाँले अहिले देख्नुभएको सम्भावना नेकपा एमाले माओवादी केन्द्र एकीकृत एक समाजवादी सहितको सरकार बन्छ भन्ने हो यहाँले त्यसमा राप्रपा पनि त्यसमा राप्रपा पनि मिसि नमिसिकन हुँदा राप्रपा एमालेकै गठबन्धनमा छँदैछ एमालेकै गठबन्धनमा छँदैछ अनि त्यसपछि माओवादी समाजवादी एमाले छँदैछ र यो चारवटाको सरकार बन्छ पुष्पकुमलाल प्रधानमन्त्री त्यतिले मात्रै फेरि सरकार बनाउनु पुग्छ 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 जस्तो भनौँ न लगभग तिस सिट जति है लगभगको कुरा एक्ज्याक्ट आइसकेको छ लगभग तिस सिट जति माओवादीको हुन्छ दस सिट जति समाजवादीको गर्दा चालिस सिट भयो अनि एमालेको अस्सी नै सिट राखिदिँदाखेरि पनि असी नै सिट असीभन्दा पछाडि बढी आउँछ पचासी र नब्बेको बिचमा आउँछ जस्तो लाग्छ त्यति असी नै राखेर हेर्दाखेरि पनि एक सय बिस भयो त्यसपछि राप्रपाको गर्दाखेरि लगभग

के विषयमा ओली नेतृत्वको सरकारमा सहभागिता जनाउनुहोला उहाँलाई समर्थन गर्नुहोला या नगर्नुहोला तपाईँ के देख्नुहुन्छ गर्नुहुन्न त्यो कुरा केपी शर्मा ओलीतिरको चाहिँ यो यतातिर उहाँ आउनुहुन्न उहाँको चाहिँ एलायन्स चाहिँ गोगन थापातिर छ र उहाँहरूले अहिले मेरो विचार उहाँहरू अहिले सरकारमा जानु पनि हुन्न सरकारमा मन्त्री हुनुको लागि जानुहुन्न अब त्यस्तै अब यस्तो यो हङ पार्लियामेन्ट यस्तो चाहिँ यो गाई जात्रै जुन प्रतिनिधि सभा छ यो चाहिँ दस सिट बिस सिट तिस सिट चालिस सिट पचास साठी सिटको यो छ यसमा चाहिँ सबै प्रधानमन्त्री हुने सम्भावना देखिन्छ अब भोलि त्यस्तै पर्दा एलायन्स त्यस्तै बन्दाखेरि रवि लामे छानेजीले समर्थन पाउन सक्नुहुन्छ कि भन्ने एउटा कुरा भयो तर रवि लामे छानेजीले समर्थन पाउन पनि माओवादी प्रधानमन्त्री हुन पनि माओवादी पार्टीको समर्थन चाहिन्छ फेरि हेर्नुहोस् Hmm. त माओवादी पार्टीले उतातिर पुष्कमल दाहाल केही वर्षदेखि नै आफू प्रधानमन्त्री हुनु भनेर बडो सङ्घर्ष भएको छ त्यति सहजै अरूलाई चाहिँ छोड्नुहुन्छ जस्तो लाग्दैन उहाँले चाहिँ अहिले एमालेसँग मिलेर एमालेसँगै मिलेर अढाई वर्ष आफूले प्रधानमन्त्री हुने र पार्टी पनि चाहिँ अब एक गराउने दिशामा नै यो राजनीति त्यता केन्द्रित हुन्छ यता राप्रोपा छँदैछ राप्रोपा अनि रवि लामी छानेको अनि उतातिर नेपाली काङ्ग्रेस मात्रै गर्दाखेरि पनि फेरि बहुमत पुग्दैन पुग्दैन त्यो अवस्थामा अब जस्तो को ना। ना। आ, ता। को तानिन सक्छन् त जस्तो नेपाली काङ्ग्रेसको दीर्घकालीन भविष्यको नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनका लागि अब जस्तो सबैले प्रयास गरिहाल्छन् नेपाली काङ्ग्रेसले आफ्नो ढङ्गले प्रयास गर्छ नेकपा एमाले पनि गर्छ तपाईँले अहिले भने जस्तो पुष्पकमल दाहाल प्रचण्ड पनि त्यो सत्ता दौडमा प्रधानमन्त्रीको दौडमा पक्कै सामेल हुनुहुन्छ त्यति बेला नेपाली काङ्ग्रेसले कसलाई गरेर बनाउन सक्छ नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसले गठबन्धन मिलाउने गठबन्धन मिलाउँदाखेरि पनि एक सय तिस सिट जति सहजै छ त्यो कठिन छ अघि त्यो चाहिँ त्यसको लागि चाहिँ नेपाली काङ्ग्रेसलाई नै समर्थन पुष्पकमल दालहरूले गर्दैन दीर्घकालीन भविष्यको लागि अब भविष्य पनि हेर्नु पर्यो किन भविष्य हेर्नु हेर्नुभयो राप्रपाले भविष्य थियो, सिटको हाराहारीमा पुग्ने भयो त्यो उदयमान र स्थायी शक्ति हो ऊ त्यसैमा सन्तुष्ट छ उद्रकालीन सङ्घर्षमा छ तर दुई हजार चौसठीमा कति थियो माओवादी लार्जेस्ट पार्टी थियो विशाल थियो चमक धमक थियो होइन त्यसपछि चौसठी हुँदै सत्तरी हुँदै चौहत्तर हुँदै चौहत्तरमा अलिक चढेको थियो चौसठी पछि चौहत्तरमा अलिक चढेको अब सत्तरी पछि सत्तरीमा सर्वनाक हार भएर तेस्रो भयो तर तेस्रो भयो अनि चौहत्तरमा पनि हुन त तेस्रो नै भयो तर सत्ताको अलिकति उचाइ बढेको तर अब अहिले त तल झऱ्यो अब अर्को चुनावमा एक्लै जाने हिम्मत र आठ छैन त उता नेपाली काङ्ग्रेससँग मिलौँ उनीहरूले चाहिँ अब यसैपालि चाहिँ यसैपालि चाहिँ उनीहरूले चाहिँ अन्तर्घात गरिहाले त माथि माथि त मिले तर तलको बाटबाट त अन्तर्घात भयो अब त्यहाँ भविष्य सुनिश्चित सुनिश्चित छैन त्यहाँ दीर्घकालीन भविष्य पनि सुनिश्चित छैन अब अहिले प्रधानमन्त्री सरकार चलाउन पनि दिँदैनन् भने त्यहाँ मिल्नु किन त अब देवालो प्रधानमन्त्री त बनाएकै हो नि अब जस्तो प्रधानमन्त्री मा हुन्छ नि प्रचण्डको जुन प्रधानमन्त्री बन्ने जुन इच्छा छ त्यो इच्छा नेपाली काङ्ग्रेससँग मिलेर यति बेला त्यो सम्भव देखिँदैन भन्ने जो यहाँ जसरी पनि प्रधानमन्त्री बन्ने इच्छा त हजुर र मलाई पनि हुन सक्ला मन्त्री हुने इच्छा हजुर र मलाई त्यहाँ प्रतिनिधि सभाको हरेक सदस्यलाई मन्त्री र प्रधानमन्त्री हुने इच्छा त होला तर जसरी पनि प्रधानमन्त्री हुने इच्छा जसरी पनि हुने इच्छा प्रचण्डको जसरी पनि है जसरी पनि प्रधानमन्त्री हुने र दुई अढाई वर्ष काम गरेर केही देखाउने के धेरै बदनाम भइसक्यो धेरै बदनाम भइसक्यो धेरै बेजति भइसक्यो धेरै नालायक भइसक्यो त्यसो भए त्यसो भएदेखि नि नेकपा ने एमाले चाहिँ माओवादी केन्द्रलाई ल ला, प्रधानमन्त्री अब तपाईँ प्रचण्डज्यू अब तपाईँ प्रधानमन्त्री भनेर अगाडि बढ्न सक्ने स्थिति छ त हुन त केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डका बिचमा टेलिफोन सम्वाद पनि भयो भन्ने कुरा पनि सार्वजनिक भएको छ एकपल्ट बसेर चिया गफ गरौँ न भन्ने कुरा पनि भयो भन्ने पनि सुनिएको छ त्यो सम्भावना छ त त्यो टेलिफोनमा हुनु कुरा हुनु बधाई आदान प्रदान गर्नु त्यो राजनीतिक सुसंस्कृति हो उहाँले सुरु गर्नुभयो त्यो त्यो एउटा राम्रो पक्ष हो संवादहीनता राम्रो पक्ष होइन तर सम्भावना के हो भन्दाखेरि हिजो पुष्पकमल दाहाललाई दुई अढाई वर्ष प्रधानमन्त्री नदिँदाखेरि आज यो अवस्थामा आइपुग्यो नि एमाले होइन सत्ताभन्दा बाहिरियो नि यो एक डेढ दुई वर्ष त लथालिङ्ग अवस्था भयो देशले पनि केही पाएन पार्टीले पनि केही पाएन नत्र त अहिले त अहिले त उनलाई एक डेढ वर्ष दुई वर्ष प्रधानमन्त्री पुष्पकमाल दुई वर्ष भनौँ न दुई अढाई दुई वर्ष प्रधानमन्त्री पुष्पकुमाल दाललाई दिएको एमाले भएदेखि त अहिले त सरकार फेरि झन्ने दुई मौतको दुई नेकपाकै एफसुलुट मेजोरिटीको सरकार हुन्थ्यो दुई तिहाई नै हुन सक्थ्यो कि डेलिभरी uh, पनि केही दिन सकिन्थ्यो होला केही कामको थालनी पनि भएको थियो त्यसैले निरन्तरता पाउँथ्यो त्यस कारणले गर्दाखेरि अहिले तत्कालको लागि भन्दा पनि फेरि त चुनाव त फेरि आउँछ नि त एमाले कार्यकर्ता त अझै पनि छन् ठुलो सङ्गठन अहिले पनि लार्जेस्ट पार्टी त अहिले पनि देखियो त्यस कारणले गर्दाखेरि त्यो पछिको चुनावको लागि फेरि डेढ दुई वर्ष अर्कोलाई दिएपछि त फेरि आफ्नो पालो पनि आइहाल्छ आफ्नो पालो नआउने पनि होइन त्यस कारणले गर्दा त्यो दीर्घकालीन भविष्यको लागि एमाले पनि त्यसमा राजी हुन्छ र माओवादी समाजवादीहरूले पनि आफ्नो भविष्य त्यसैमा देख्छन् आफ्नो भविष्य त्यसैमा देख्छन् सबै त्यसैमा सुरक्षित हुन्छन् किन यता मिलिसकेपछि त त्यता पनि छन् फेरि अगाडि बढ्नु बढ्नुपर्नेछ अगाडि बढ्ने सजातीय शक्तिहरू पनि तिनीहरू नै रह छन् भनिसकेपछि अब अहिलेको लागि पहिलाका केही बेइमानीहरू बेइमानी पहिला त केही कन्ट्याक्ट त उल्लङ्घन भएको हो ती कन्ट्याक्ट उल्लङ्घन भएकोमा पनि विश्वासको वातावरण तयार गर्नको लागि पुष्पनलाललाई प्रधानमन्त्री दिनुपर्ने बाध्यता छ एमालेलाई पनि छ उता देउबाललाई गुण लगाएका छन् देउबालाई ले पनि दिनुपर्ने छ तर पुष्पनलाल कतातिरबाट मिल्ने भन्दाखेरि यताको बाटो चाहिँ सहज र दीर्घकालीन र सुरक्षित छ भएको कारणले गर्दा अहिले यता मिल्न पनि सक्छ अब अहिले तत्काल देउबाले चाहिँ ल तपाईँले सहयोग गर्नुभयो मलाई प्रधानमन्त्री बन्न सहयोग गर्नुभयो तपाईँको सहयोगले गर्दा हामी लार्जेस्ट पार्टी पनि भयौँ त्यसकारण तपाईँलाई प्रधानमन्त्री भनेर पुष्पकमल दाहाल अहिले प्रधानमन्त्री दिए पनि दुई अढाई वर्ष दा देउबाको प्रधानमन्त्री भएर बाँकी अवधि फेरि ओलीको प्रधानमन्त्री अर्थात् ओलीको समर्थनमा प्रधानमन्त्री पुष्पकमल दाहाल भएर पाँचै वर्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुने सम्भावना पनि देख्छु मैले जस्तो कतिपयले नेपाली काङ्ग्रेसका सभापति अहिलेका प्रधानमन्त्री शेरबहादुर देउबा राष्ट्रपति अनि यता पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री यसो गरेर पनि यो गठबन्धन अगाडि बढ्न सक्छ भनेर पनि भनिरहेका छन् त्यो सम्भावना छ त्यस्तो देखिन्छ नेपाली काङ्ग्रेसभित्र गणेशमान सिंह श्रेष्ठका छोरा प्रकाशमान सिंहले पनि मलाई चाहिँ अब भावी प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँले यही क्षेत्रबाट जहाँ हामी बोलिरहेछौँ यही क्षेत्रबाट झिनो मतले जित्नुभयो उहाँले पनि आफूलाई भविष्यको प्रधानमन्त्रीको रूपमा चाहिँ प्रेजेन्ट गर्नुभए रहेछ अनि त्यसै गरी गगन थापाको कुरा सुन्नुभएकै छ अनि त्यसै गरी चाहिँ ससाङ कोइरालाले पनि भविष्यको प्रधानमन्त्री भनेर पनि भन्नुभएको छ त्यसकारण नेपाली काङ्ग्रेसभित्र प्रधानमन्त्रीको धेरैजना प्रतिस्पर्धी छन् त्यसो भने रामचन्द्र पौडेलले के पाउने त त्यो अवस्थामा चाहिँ त्यो अवस्थामा नेपाली काङ्ग्रेस फुट्न सक्छ र ओलीको समर्थनमा अर्थात् नेपाका नेकपा एमालेको समर्थनमा अर्को मान्छे प्रधानमन्त्री हुने सम्भावना देख्छु मैले अर्को मान्छे नेपाली काङ्ग्रेसभित्र का के चाहे रामचन्द्र पौडेल चाहे ससाङ कोइराला चाहे गगन थापा चाहे चाहिँ शेखर कोइराला मध्ये कोही अर्को मान्छे प्रधानमन्त्री देउबा एक्लैले सहमति गरेर अब उनले चाहिँ यसरी चाहिँ प्रधानमन्त्री राष्ट्रपतिको यो चाहिँ पद चाहिँ पद चाहिँ यो के भन्ने यो पद बाँडफाँड गर्नको लागि चाहिँ उनी सक्षम छैनन् भन्ने मलाई लाग्छ भनेपछि यहाँले क्षमता राख्दैन भनेपछि यहाँले यति बेला देखेको सबैभन्दा ठुलो सम्भावना भनेको पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुने सम्भावना सबैभन्दा बलियो सबैभन्दा बलियो छ किन पुष्पकमल दाहालले सबैलाई दिएका छन् उनका आफ्ना दुर्गुणहरू होलान् उनका आफ्ना दुर्गुणहरू होलान् उनको पार्टीको विगतको दुर्गुण होला जे होला उनले झल्ना थनाललाई पनि प्रधानमन्त्री बनाए केपी शर्मा ओलीलाई पनि दुई दुईचोटि सहयोग गरे देउबालाई पनि सहयोग गरे उनले सबैलाई दिएका छन् एउटा उनका नेगेटिभ कन्टेसनहरू छँदैछन् ऊ माथिका हत्या हिंसा भ्रष्टाचार के का अनेक किसिमका चाहिँ आरोपहरू त छँदैछन् तर उनले सबैलाई दिएका छन् तर कसैबाट उनले पाएका छैन ऊ किङ मेकर जस्तो भएका छन् त अब अहिले चाहिँ उनले किङ मेकरको भूमिका पनि गुमाइसके ऊ नभए पनि सरकार बन्न सक्छ ऊ नभए पनि सरकार बन्न र ढल्न सक्छ ऊ अहिले किङ मेकर छैन किङ मेकर हुन खोजेका थिए सत्ताको चाबी आफ्नो हातमा लिन खोजेका थिए तर चाबी ऊबाट उन् उम्क्यो उन अब त्यो चाबी उनको हातमा छैन तै फेरि पनि सबैभन्दा बोलियो सम्भावना उहाँकै छ भनेर भनिराख्नु भएको छ यहाँ त्यो चाहिँ त्यो सम्भावना चाहिँ देउबाले पनि गठबन्धनलाई निरन्तरता दिनको लागि उनलाई सहयोग गर्नुपर्छ तर देउबाले मात्रै सहयोग गरेर हुँदैन अरू पनि छन् त्यहाँ अरू पनि देउवाका समकक्षी र उत्तिकै प्रतिस्पर्धी छन् देउबालाई समेत लछार्नुपर्छ भन्नेहरू त्यहाँ छँदैछन् देउवालाई समेत ठेगान लगाउनुपर्छ भन्ने शक्ति त्यहाँ छँदैछ त्यो हात धोएरै लागेको छ त्यो एकातिर त्यो विष त्यो त्यो परिस्थिति छ भने एमालेतिरको परिस्थिति चाहिँ अबको बाटो अब माओवादीलाई र समाजवादीलाई अब यता मिलाउन सके त काङ्ग्रेस त सफा भयो अब काङ्ग्रेस एक्लै चुनावमा लड्न सक्दैन अब, अब माओवादी नेपाली काङ्ग्रेस एमाले यी अरू राम्रो आदि इत्यादि सबै सिँगासिङे लड्दाखेरि पनि काङ्ग्रेसको हविगत अब चाहिँ अब ना अब हेर्न लायकै हुने भयो त्यसमाथि पनि अब आ, अब त्यसमाथि माथि पनि समाजवादी माओ एमालेबाट फुटेको समाजवादी र माओवादी एमालेसँग मिलेर चुनावमा जाँदाखेरि त काङ्ग्रेसको अघि अभिगत त सफा हुन्छ हेर्नुहोस् थोरै भोटले आयो समानुपातिकमा आउँछ यो सिस्टममा समानुपातिकमा भोट आउँछ तर प्रत्यक्षमा त सबै सखाप हुन्छ यो त्यस कारणले गर्दा काङ्ग्रेसलाई अर्को इलेक्सनसम्म यतिन्जेल अढ दुई अढाई पाँच वर्ष पनि आफ्नै मातहतमा सरकार चलिरहने आफ्नै नीति तथा कार्यक्रमहरू पनि चलिरहने हो पहिला पुष्पकमल दाल भयो नि पछि फेरि एमालेको अर्को व्यक्ति पनि हुन पाउने अनि अर्कोतिर अर्को चुनावको को, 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 चुनाव को, को लागि पनि बाटो क्लियर हुने बाटो क्लियर हुने त्यो अर्थमा त्यो अर्थमा र विगतमा गरेका केही सम्झौता भङ्ग को लागि चाहिँ विश्वासको वातावरण तयार गर्नको लागि पनि पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाएपछि टन्टा साफ भयो राम्रो सिट सङ्ख्या ल्याउन नसक्दाखेरि पहिलो दल भने पनि केही नहुने रहेछ दोस्रो दल भने पनि नहुने रहेछ यसो हेर्दाखेरि त अहिले यो अहिलेको निर्वाचन प्रणालीलाई हेरेर यो विश्लेषण गरिरहँदा त जुन दल तेस्रो छ त्यो दलको चाहिँ बलवाला चल्ने रहेछ होइन यो, यो, यो हाम्रो जस्तो हाम्रो जस्तो भौगोलिक अवस्थिति भुज राजनीतिक अवस्था हाम्रो जस्तो कमजोर आर्थिक अवस्था भएको मुलुकको लागि चाहिँ यो प्रणाली त पचास सालदेखि के अडचालिस सालदेखि नै अडचालिसमै पनि सरकार चलाउन सकेनन् बहुमतको सरकार पनि चलाउन सकेनन् गिरिजाप्रसाद कोइरालाले पछि आएपछि त एकाउन्न सालभन्दा पछाडि त वर्ष वर्षमा प्रधानमन्त्री फेरिए चौसठीभन्दा पछाडि पनि त्यही भयो छप्पन्नमा पनि नेपाली काङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउने प्रलोभन देखाएर जनतामा चाहिँ भ्रम सिर्जना गरेर सुरुमा कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाए त्यसको केही समय पछाडि नै गिरिजाले अपदस्थ गरिहाले उनलाई चाहिँ जबरजस्ती प्रधानमन्त्रीबाट गलहत्या गिरिजाप्रसाद त्यसपछि प्रसाद भयो त्यसपछि अर्को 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 सबै अस्थिरता त्यसकारण यो अहिलेको शासन प्रणाली त झन् यो अब समानुपातिक हटाइदिँदाखेरि पनि ल समानुपातिक हटाएर हेरौँ न त भन्दाखेरि एक सय पैँसठी मात्रै प्रतिनिधि सभाको सिट सङ्ख्या मानेर हेर्दाखेरि पनि हेर्नुहोस् त स्थिति अब एक सय पैँसठी मात्रै मानेर हेर्दाखेरि बहुमतको लागि त्रियासी सिट आउनु पऱ्यो नेपाली काङ्ग्रेसको लार्जेस्ट सिट आयो भने कति आउँछ साठी सिट म्याक्सिमम् उसको पनि पुग्दैन अर्कोको पनि पुग्दैन अर्कोको पनि पुग्दैन सेकेन्ड भनेको एमाले हुन्छ अनि थर्डको न थर्डको न माओवादी त्यहाँ गएर मिल्दा पुग्छ न अर्को स्वतन्त्र मिल्दा पुग्छ न राप्रपा मिल्दा पुग्छ भनेपछि दुईवटा पार्टीको पनि सरकार नबन्ने अवस्थामा हामी पुगेछौँ नि त्यसकारण यो त एउटा विकासशील मुलुकको लागि विकास र समृद्धिको बाटोमा द्रुत गतिमा जानुपर्ने हाम्रो जस्तो मुलुक प्राकृतिक स्रोत र साधनको प्रयोग गरेर अगाडि बढ्नुपर्ने अनि फेरि भूराजनैतिक अवस्था पनि त्यस्तै प्रकृतिको छ त्यस्तै प्रकृति छ भौगोलिक अवस्थिति भूराजनैतिक अवस्था खुल्ला सिमाना सबै त्यस्तै त्यस्तै आर्थिक अवस्था त्यस्तै अवस्था भएको मुलुकमा यो शासन प्रणालीले त काम दिएन अहिलेको यो चुनावले झनै राजनीति चुनावपछि झनै राजनीतिक अस्थिरताको सम्भावना देखियो राजनीतिक अस्थिरताको सम्भावना त पहिलाभन्दा धेर देखियो किन पहिलाभन्दा धेर देखियो भन्नुहुन्छ भने पहिला एमाले र माओवादी पार्टी मिलेर चुनावमा लडेका थिए बहुमतको के कुरा झनै दुई ताई ल्याएका थिए त्यो टिक्न सकेन त्यो टिक्न सकेन अब त्यो त टिक्न सकेन अब अहिले त अहिले त यो त सबै गाई जात्रा जस्तो छ कसैको अस्सी सिट कसैको पचासी कसैको निब्बे कसैको तिस कसैको बाइस कसैको पन्ध्र कसैको दस होइन थुप्रो पार्टीहरू भए अनि हेर त कसरी भ्यागुताको धारणी पुग्दैन भन्ने एउटा उखान छ कसरी चाहिँ बहुमत सिद्ध गरेर सरकारलाई चाहिँ स्थिति बनाइराख्नु अब यहाँ त थुप्रो ऊ देउबालले चाहिँ एकाउन्न सालमा एकाउन्न बाहन्न सालमा ऊ बाहन्न सदस्यीय मन्त्रीमण्डल बनाए भने जस्तै पछि बाबुराम भट्टराईले पनि त्यस्तो ठुलो ज जम्मो मन्त्रीमण्डल बनाएका थिए अनि त्यस्तै मन्त्री बनाउने अनि राज्यमन्त्री बनाउने सायद मन्त्री बनाउने अनि त्यही त्यही थ्याक् त्यही थ्याक्दैखेरि चाहिँ समस्या पर्छ चा। त्यस कारणले गर्दा त्यो सिन अहिले देखिएको छ तर केपी शर्मा ओलीको हिजोको माओवादी अध्यक्ष प्रचण्डलाई टेलिफोन उनले वार्ता संवादको सुरु गरे र यता माओवादी र समाजवादीले यता झड्का खाएका छन् र उनीहरूले दीर्घकालीन भविष्य हेर्दाखेरि अब उनीहरू उता मर्ज भयो भनेदेखि फेरि अहिलेको देखिए जस्तो अस्थिरता नहुन पनि सक्छ देखिए जस्तो अस्थिरता मात्रै मर्ज भएर पनि फेरि नहुने देखिएको छ होइन त्यसमा अब जस्तो राप्रपाको या राष्ट्रिय स्वतन्त्र पार्टीको कोही न कसैको त्यो ओ, अब रा, रा, देखे राप्रपा पनि राप्रपाले पनि अलिकति अब नेपाली काङ्ग्रेसको सरी एमालेको वैशाखीमा केही सिट जित्यो केही प्रत्यक्षमा जिते हो कि केही चाहिँ आफ्नै आफ्नै हैसियतले पनि आए जस्तो हेटौँडामा दिपक दिपकबहादुर सिंह आफ्नै हैसियतमा आए उसमा चितवनमा विक्रम पाण्डे आफ्नै हैसियतमा आए जुम्लामा ज्ञानेन्द्र साई आफ्नै हैसियतमा आए अर्को ध्रुवहादुर प्रधान भन्ने नवलपरासीबाट आफ्नै हैसियतमा आए कोही आफ्नै हैसियतमा आएका छन् राजेन्द्र लिङ्गदेन अनि त्यसपछि आएर चाहिँ अर्को शमशेर अर्को दिपक बोहराको मतगणना भइरहेको छ एमालेको बैशाखी टेकेर दुई तिन सिट आएका छन् त्यसले गर्दा उनीहरू अब अहिले तत्काल एमाले छोडेर हिँड्छन् हिँड्दैनन् भन्ने एउटा कुरा भयो अब यहाँनिर यता यी कम्युनिस्टहरू एकातिर मिल्दाखेरि पनि स्थिति सहज त छैन अर्को एउटाको त साथ त लिनै पर्छ अब कसले कसको साथ लिन्छन् अब त्यो अहिले जटिल छ जटिल यसै भन्न सकिने अवस्था छैन अब जस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यहाँको बुझाइ साथ नेपाली काङ्ग्रेसलाई दिने त्यो सम्भावना चाहिँ बलियो छ होइन यता कम्युनिस्टहरूलाई साथ दिनुभन्दा उसले नेपाली काङ्ग्रेसलाई साथ दिँदा त्यसमा गगन थापालाई प्रधानमन्त्री बनाउँदाखेरि चाहिँ हितकर देख्छ उसले गगन थापालाई मात्रै बनाउँदैनन् रवि लामी छाने आफै प्रधानमन्त्री हुने सम्भावना पनि छ अहिलेका मानिसहरू देउबा पुष्पकमलाल प्रचण्ड अनि त्यसपछि रवि लामी छाने केपी शर्मा ओली राजेन्द्र लिङ्देन गगन थापा भन्यो होइन यी मानिसहरू प्रधानमन्त्री बन्ने सम्भावना इक्वेली छ यो पाँच वर्षमा पाँचै पाँचजना छजना मान्छे प्रधानमन्त्री बन्न पनि सक्छन् त्यस्तो छ दुईजना मात्र दुईजना त अवश्य हुन्छन् दुईजना अवश्य हुन्छ पाँच वर्षभित्र दुईजना त अवश्य हुन्छन् त्यो अकाट्य छ सके तिनैजना हुन्छन् न न त्यो त्यो भएन भने पाँचैजना हुनेछन् र अर्को सम्भावना चाहिँ छिटे मध्यावधिमा जाने सम्भावना पनि छ रवि लामी छानेजीहरूले यो संसदमा चलखेल गर्न सक्नुभयो भने भूमिका उचित किसिमले निर्वाह गर्न सक्नुभयो भने त उहाँहरूले अहिले चाँडै डेढ दुई वर्षमै मध्यावधि निर्वाचनमा गान सक्नुभयो भने चाहिँ उहाँहरूलाई बढी बेनिफिट हुन्छ तर अब सरकारमा जाने सरकार चलाउने भन्ने कुरा गर्नतिर लाग्नुभयो भने चाहिँ उहाँहरू उहाँहरूको पार्टी फेरि कोलेप्सको दिशामा जान्छ जस्तो यो मध्यावधिका लागि चाहिँ उहाँहरूले कस्तो खालको चलखेल गर्ने म गर्ने मध्यावधि यस्तो जस्तो मध्यावधिमा जानुपर्ने त्यो बाध्यता उहाँहरूले कसरी सृजना गर्ने सरकार जस्तो सरकार गठन गर्ने चारवटा प्रक्रिया छन् प्रधानमन्त्री हुने चारवटा प्रक्रिया छन् एउटा बहुमत कुनै पार्टीले ल्यायो भने त्यो बहु त्यस पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुन त्यो सम्भावना सकियो त्यो त्यो सम्भावना छ अर्को अर्को चाहिँ अर्को दोस्रो विकल्प भनेको अब दुई वा दुईभन्दा बा बढी पार्टीको समर्थनमा चाहिँ कुनै व्यक्ति प्रधानमन्त्री हुने त्यो एउटा सम्भावना भयो अब त्यसमा पनि अब राप्रभा पनि आफ्नो अडानमा बस्यो स्वतन्त्र पार्टी पनि आफ्नो अडानमा बसेँ भनेदेखि कि काङ्ग्रेस र एमाले मिलेर जानु पऱ्यो नभए सरकार नभए सरकारै बन्दैन अनि त्यसपछि आएर अब तेस्रोमा चाहिँ लार्जेस्ट पार्टीको चाहिँ सरकार बन्ने सम्भावना हुन्छ बन्छ दोस्रो विकल्पमा कसैले बहुमत लिएर नगइसकेपछि समर्थनमा बहुमत लिएर नगइसकेपछि अनि लार्जेस्ट पार्टीलाई चाहिँ नै राष्ट्रपतिले बोलाएर दिनुहुन्छ प्रधानमन्त्री दिनुहुन्छ दिइसक्नु भइसकेपछि अब त्यो त्यो प्रधानमन्त्रीले पनि एक महिनाभित्र विश्वासको मत लिनुपर्छ mm -hmm. अब अब यता यता अब अब गठबन्धनले मात्रै विश्वासको मत दिएर त भएन अब रवि लामी छानेको पार्टीको पनि चाहियो त्यसमा mm -hmm. कि एमाले दिनु पऱ्यो कि राप्रपाले दिनु पऱ्यो अब त्यसमा त्यो त्यसमाले त्यो त्यो व्यक्तिले अर्थात् भनौँ न अहिलेको हिसाबमा चाहिँ नेपाली काङ्ग्रेसको संसदीय दलको नेताले बहुमत सिद्ध गर्न सकेन भनेदेखि अब अर्को व्यक्ति कसैले अब अर्को कुनै व्यक्तिले कुनै व्यक्तिले राष्ट्रपतिले समय दिनुहुन्छ चा, त्यसले चाहिँ नि म बहुमत सिद्ध गर्न सक्छु भनेर गएँ भनेदेखि उनले प्रधानमन्त्री पाउँछन् प्रधानमन्त्रीमा नियुक्ति राष्ट्रपतिलाई विश्वास लाग्यो भने प्रधानमन्त्रीमा नियुक्ति गरिदिनुहुन्छ त त्यो नियुक्ति गरिदिई सक्नु भइसकेपछि अनि उहाँले फेरि तिस दिनभित्र बहुमत सिद्ध गर्नुपर्छ त बहुमत सिद्ध गर्न सक्नु भएन भने अनि त्यसपछि चाहिँ उहाँको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नुहुन्छ अब त्यो अवस्थामा फाइदा कसलाई हुन्छ भने यी एक कम्युनिस्टहरू एकातिर मिल्यो भनेदेखि कम्युनिस्टहरू एकातिर मिले भनेर चुनावमा गयो भने उनीहरूलाई फाइदा हुने भयो आफ्नै बहुमत ल्याउन सक्ने एउटा त्यो सम्भावना हुन्छ अर्को तत्काल तत्काल चुनावमा जाँदाखेरि रवि लामे छानेजीको राष्ट्रिय स्वतन्त्र त्र पार्टीको क्रेज यथावतै रहन्छ त्यहाँ पनि सिट अझै बढ्ने सम्भावना हुन्छ त्यसको सिधा सिधी फाइदा चाहिँ नेपाल घाटा चाहिँ नेपाली काङ्ग्रेसलाई आउँछ फेरि नेपाली काङ्ग्रेस बाहेक नेपाली काङ्ग्रेसको सिट गर्छ त्यो सिट अरूमा ट्रान्सफर हुन्छ त्यो अवस्था आउँछ तर अहिले त्यो अवस्थामा पनि कतिपय व्यक्तिहरूले यो मध्यावधि हुन्छन् हुन्छ भन्ने कुराको आकलन भएको छ त्यो सम्भावनालाई अस्वीकार त गर्न सकिन्न तर मध्यावधिमा तत्काल जानुभन्दा उहाँहरू नै मिलिमिली बरु समय मिलाइमिलाइ एक डेढ वर्ष दुई वर्ष भए पनि प्रधानमन्त्री खाने विकल्पमा जानुहुन्छ भन्ने मलाई लाग्छ त्यो अवस्थामा चाहिँ राप्रोपाको अध्यक्ष लिङ्देन पनि प्रधानमन्त्री हुने सम्भावना छ यो पाँच वर्षभित्रैमा भनेपछि यो पाँच वर्षभित्र रवि लामी छानेदेखि लिएर रा, राजेन्द्र लिङ्गदेन प्रचण्ड ओली गगन थापा

राजनीतिक स्थिरता यो मुलुकले पाउन सकेन यो प्रणालीले राजनीतिक स्थिरता दिन सकेन अब भनौँ न समानुपातिकले स्थिरता दिन सकेन भनेर अहिले हामी भन्छौँ त्यो एउटा पक्ष हो पनि तर समानुपाति एक सय दस सिट हटाएर एक सय पैँसठीको मात्रै अहिलेकै अङ्कगणितमा हिसाब गर्दाखेरि पनि कसैको बहुमत छैन दुईवटा पार्टीको पनि हुँदैन अनि तिनवटा चारवटा पार्टी मिल्नुपर्ने भइसकेपछि त उनीहरू सबैलाई त आश्वासन त दिनु पऱ्यो नि तपाईँ यो समयसम्म प्रधानमन्त्री हुने त्यसपछि अर्को प्रधानमन्त्री हुने त्यसपछि अर्को प्रधानमन्त्री हुने हामीले यसरी यो पाँच वर्ष चलाउने भनेर एउटा चाहिँ विश्वासिलो समझदारी भयो भने पो अगाडि बढ्न सक्ने भयो होइन भनेदेखि मै खाऊँ मै लाउँ सुख सहेला म जो म गरौँ मै नाचुँ मै हाँसुँ अरू सब मरुन् दुर्बलहरू भनिदियो अनि सानो पार्टीले चाहिँ मलाई समर्थन गरून् म चाहिँ प्रधानमन्त्री भइरहन् तपाईँहरूको काम चाहिँ मलाई समर्थन दिने मात्रै हो भनेर हिजो माओवादी र समाजवादीले देउवालाई समर्थन दिए जस्तो अनि उपेन्द्र यादवको जसपाले देउ देउवालाई समर्थन दिए जस्तो त हुँदैन यो त्यस कारणले गर्दाखेरि अब यसमा अन्डरस्ट्यान्डिङ राम्रो हो भने चार पाँचजना प्रधानमन्त्री हुने भए यो यता प्रधानमन्त्री के उत्पादन हुने मुलुक मन्त्री कति कति हुने लगभग सबै मन्त्री भइसक्छ कोही मन्त्री कोही राज्य मन्त्री कोही सहायक मन्त्री अनिखेर चाहिँ देशमा देश विकासको देश लागि समृद्धिको लागि भनेर जनताले कर तिर्छन् अनि नेताहरूले चाहिँ मौज मस्ती गर्छन् यो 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 अझै विकृत भएर जान्छ यो चाहिँ राजनीतिक प्रणाली अझै विकृत भएर जान्छ अनि त्यसपछि त जनताले चाहिँ रिभोल्ट गर्नु विद्रोह गर्नुको कुनै विकल्पै बाँकी रहँदैन हुन्छ आजका लागि चाहिँ कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद हस् रोहित सर आमन्त्रण गर्नुभयो अब यहाँले बो बोल्ने मौका दिनुभयो यहाँ र यो आजको प्रेस परिवारलाई धेरै धेरै धन्यवाद दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक एसके तिमिल सेनासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष सम्वाद अहिलेका लागि यहीँ सकिन्छ सा। पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार